ओके, सो म आज हजुरहरूलाई प्रफिट र लसको एकदमै सजिलो ट्रिक क्यालकुलेटर नभइकन पनि हामीले सोल्भ गर्न सक्ने, कुनै पनि फर्मुला अप्लाई नगर्नुपर्ने, फर्मुला विहीन र क्यालकुलेटर विहीन प्रफिट र लसको समस्यालाई कसरी विदिन ए सेकेन्डमा गर्न सकिन्छ त्यो कुराबारे म आफ्नो आइडिया सेयर गर्दैछु। सो केस फर्स्टलाई हेरौँ त। केस फर्स्टमा के छ भने सिपी पनि दिएको छ र एसपी पनि दिएको छ अनि प्रफिट पर्सेन्ट पत्ता लगाउन भन्यो। एसपी बढी छ, सो प्रफिट पर्सेन्ट पत्ता लगाउनु पऱ्यो भने के गर्न मिल्छ भने यहाँनिर हेर्नुहोस् त, हामीले के गर्ने, यसलाई र यसलाई माइनस गर्ने। हेर्नुहोस् है, यसलाई र यसलाई माइनस गर्ने कति आउँछ 20, 20 लेख्नुहोस् अनि यसलाई डिभाइड गरिदिनुहोस्। कतिले त यो माथिको सिपीलाई मात्र हेर्नुहोस् त कति छ 100 छ। अब 100लाई 100ले डिभाइड गर्दा कति आउँछ 1 आउँछ, त्यही भएर 1ले डिभाइड गर्ने अनि कति हुन्छ हाम्रो एन्सर 20%। फेरि यस्तै कुरालाई यहाँ पनि बुझौँ। सुरुमा के गर्ने, फरक निकाल्ने। 300 माइनस 200 कति हुन्छ 100 अनि डिभाइड बाई के गर्नु पर्ला, यो सिपीलाई 100ले डिभाइड गर्नुहोस् त, सिपीलाई 100ले डिभाइड गर्नुहोस् 2, सो 100 बाई 2 कति हुनुभयो 50%। सो हामीले के गरिरहेछौँ, माइनस फरक निकालिरहेछौँ। 300 माइनस 250 50 र डिभाइड बाई के गरिरहेछौँ, यो जुन सिपी छ नि हो त्यो सिपीलाई 100ले डिभाइड गर्दा कति हुन्छ 250लाई 100ले 2.5 हुन्छ होइन, 2.5। सो अब हाम्रो यसको एन्सर जति हामीलाई उसमा दिया हुन्छ, अप्सनमा दिएको हुन्छ त्यो अनुसार हामीले मिलाउँछौँ। सो सर्टकट रुल चाहिँ के हुने भयो त, फरक निकाल्ने अनि डिभाइड बाई सिपी कस्ट प्राइसको जति छ नि भ्यालु त्यसलाई 100ले डिभाइड गर्दा कति आउँछ त्यति नै राख्ने। अब सेकेन्ड केसमा सिपी पनि दिएको छ, एसपी पनि दिएको छ र लस पर्सेन्ट निकाल्नु पऱ्यो भने त्यही कुरा हो। के गर्नुहोस्, फरक निकाल्नुहोस्। फरक निकाल्दा कति आयो 20 आउँछ, डिभाइड बाई सिपी गर्नुहोस्। सिपी कति छ 100, अब त्यो 100लाई 100ले डिभाइड गर्दा कति आउँथ्यो 1 आउँथ्यो, सो यसको एन्सर 20% हुने भयो। अब यसको फरक निकाल्नुहोस् कति हुने भयो 50 अनि डिभाइड केले गर्ने सिपीले 200 बाई 100 गर्दा कति आउँछ 2, 25%। त्यसै गरी यहाँनिर फरक निकाल्नुहोस् कति हुन्छ 50 डिभाइड कतिले गर्ने, 250लाई 100ले डिभाइड गर्दा 2.5ले, यसरी हुने भयो एन्सर। ल हेर्नुहोस् त, सिम्पली फरक निकाल्ने। फरक निकालिसकेपछि के गर्नुपर्छ त, हामीले सिपीले डिभाइड गर्नुपर्दो रहेछ। फरक निकालेर सिपीले डिभाइड गर्नुपर्दो रहेछ भने दुईवटा केसमा, एउटा प्रफिटको एसपी र सिपी दिएको अवस्थामा प्रफिट निकाल्नु पऱ्यो भने त्यही कुरा लागु हुन्छ, लस निकाल्नु पऱ्यो भने पनि त्यही कुरा लागु हुन्छ। अब हामी लाग्छौँ केस थर्डमा। केस थर्डमा के रहेछ भनेपछि हेरौँ त, सिपी दिएको छ अनि प्रफिट दिएको छ अनि एसपी खोज्न भन्यो। यदि सेलिङ प्राइस खोज्न भन्छ एसपी, एसबाट सम सम्झिनुहोस्, एसबाट सम सम्झिनुहोस्, जोड्नुपर्छ। सम भनेको जोड्नुपर्छ, जोड्नु परेको मतलब जोड्न पनि मिल्यो घटाउन पनि मिल्यो, दुईवटा कुरा सम्झिनुहोस्। एसबाट एसपी, एसबाट सम, जोड घटाउ दुइटै। अब यस्तो अवस्थामा के गर्ने, दिएको भ्यालु लेख्ने 100 लेख्ने अनि प्लस गर्ने कति, यो 10लाई मल्टिप्लाई गरिदिनुहोस् कतिले 1ले अनि कति हुनुभयो 110। यो 1ले किन मल्टिप्लाई गरेको, हामीले सुरु भनेको छु नि मैले, सिपीलाई 100ले डिभाइड गर्दा कति आउँछ, यसलाई 100ले डिभाइड गर्दा 1 आयो नि त, त्यही हो, त्यही 1ले 10लाई मल्टिप्लाई गरेर 10 लेखेको। अब यहाँनिर हेर्नुहोस् त के गर्ने, सिपी लेख्ने 200 अनि प्लस गर्ने, प्लस किन गर्ने प्रफिटको कुरो छ। अब त्यो 20ले जस्तै मानौँ न तपाईँले सिपीलाई 100ले डिभाइड गरेर 2 आउँथ्यो, त्यही भएर त्यो 2लाई के गर्नु पऱ्यो 20ले मल्टिप्लाई अनि 20 × 2 40, कति एन्सर आउने भयो 240। अब यहाँ हेरौँ त के गर्ने, सिपी लेख्ने 250 अनि प्लस यसलाई डिभाइड गर्दा कति आउँछ 2.5 आउँछ अनि 2.5लाई 25ले मल्टिप्लाई गरिदिनुहोस्, 2.5लाई 25ले मल्टिप्लाई गरिदिनुहोस् अनि सहज रूपमा एन्सर निकाल्न सकिन्छ फास्ट। यसलाई अप्सन हेर्दै त्यसमा टिक लाउनु पर्ने, हामीलाई त्यो समस्या हुँदैन। अब यहाँ हेरौँ त केस फोर्थमा सेम कुरो छ, प्रफिट भएर प्लस गरेको लस भइसकेपछि के गर्छौँ माइनस गर्छौँ। 100 लेख्छौँ, पहिला 100 लेख्ने माइनस गर्ने अनि 10 इन्टु कति हुन्छ त, 100ले 100लाई भाग गर्दा 1 आयो, त्यही भएर 10 इन्टु 1 गऱ्यो 90 आयो हामीलाई। यसमा 200 लेख्ने माइनस गर्ने, यसलाई 100ले डिभाइड गरेर 2 आयो, सो 2 × 20 40 माइनस गऱ्यो कति भयो त 160।
यहाँनिर 250 लेख्ने माइनस गर्ने 2.5 छ इन्टु 25 यसलाई चाहिँ अपरेट गर्नु पर्ला। यस्तो कम्प्लेक्स खालको आउँदैन, प्रायः जसो हाम्रो आइक्यूमा के हुन्छ भने 0 भएको चाहिँ आउँछ ताकि विद्यार्थीहरूलाई गर्न सजिलो होस्, सहज होस्, त्यो हिसाबले चाहिँ आउँछ। यदि इन केस यस्तो आइदियो भने यो रुल फलो गरिदिनु होला, सिम्पली केही फरक पर्दैन। सो केस सेकेन्ड, केस थर्ड र केस फोर्थमा के रहेछ, एसपी सम, एसबाट सम अप्लाई गर्ने, सिपी लेख्ने अनि यसलाई 100 ले डिभाइड गरेर कति आउँछ त्यसलाई 10 ले मल्टिप्लाई गर्ने, यसमा 20 ले मल्टिप्लाई गर्ने, यसमा 25 ले मल्टिप्लाई गर्ने। यसरी हामीले 4वटा केसेसहरू अहिलेसम्म सोल्भ गऱ्यौँ। अब अर्को केस हामी हेर्छौँ। अब केस 5 हेरौँ। सिपी पत्ता लगाउनु पर्ने, सी पत्ता लगाउनु पर्ने। यहाँ हेर्नुहोस् त, सी पत्ता लगाउनु पर्ने। यसमा के गर्नुहोस्, डिभाइड गर्नुहोस् सीमा, एसमा सम गर्ने, सीमा डिभाइड गर्ने। सो हामी के गर्छौँ, पहिला 100 लेख्छौँ, यो एसपी को 100 लेख्छौँ अनि 2टा 0 थप्ने, 2टा 0 थपेर के गर्ने त, अब डिभाइड गर्ने। तर कतिले प्रफिट छ भने 100 मा 10 जोड्ने, 110 ले डिभाइड गर्ने अनि हाम्रो एन्सर आउँछ। जति आउँछ त्यति लेखिदिने, सक्यो। यसमा हेर्नुहोस् 200 लेख्ने, 2टा 0 थप्ने अनि डिभाइड बाई कति गर्ने त, 20 छ भने 120 ले। सिम्पल, धेरै कुरा सोच्नु परेन। यसमा के लेख्ने, 250 लेख्ने, 2टा 0 थप्ने अनि डिभाइड कतिले गर्ने, 125 ले। 100 जोड्ने के, 25 मा 100, 20 मा 100, 10 मा 100, यसरी हुने भयो। अब प्रफिट भएको कारणले गर्दा जोडेको, अब त्यही कुरामा लस भयो भने सी यहाँ पनि छ, सी यहाँ पनि छ, सी भनेको डिभाइड। सो हामी के गर्छौँ, 100 लेख्छौँ, 2टा 0 थप्ने अनि डिभाइड बाई कति गर्ने, 10 छ भने 100बाट 10 गर्नुहोस्, 90। किन त, लस हो। प्रफिटमा जोड्ने 100 मा, लसमा चाहिँ घटाउने। यहाँ हेर्नुहोस् 200 छ, 2टा 0 थप्ने अनि डिभाइड बाई कति गर्ने, 100 माइनस 20, 80 गर्ने, एन्सर आउँछ। 250 लेख्ने, 0 0 थप्ने अनि डिभाइड बाई कति गर्ने, 100 माइनस 25, 75। हेर्नुहोस् त, भनेपछि 3 किसिमको हामीले मेनली 3 किसिमको केस छ अनि सबैको प्रफिट लस हुँदै आएको छ। अब यो 6वटै केसलाई समग्रमा हेरौँ। सिपी दिएको छ, एसपी दिएको छ, प्रफिट निकाल्नु पर्यो भने के गर्ने, सुरुमा यस्तो फरक निकाल्ने 20 अनि डिभाइड बाई के गर्ने, त्यो सिपीलाई 100 ले भाग गर्दा 1 आउँछ, 1 ले डिभाइड गर्ने, 20% आयो। केस सेकेन्ड त्यस्तै छ, सिपी छ, एसपी छ, के गर्ने, फरक निकाल्ने कति हुन्छ, 20 अनि डिभाइड बाई कति गर्ने त, 100 लाई 100 ले डिभाइड गर्दा 1 आयो, सो 20% एन्सर आयो। अब यहाँनिर हेर्नुहोस् त, एसपी फाइन्ड गर्नु भने एस भनेको सम भन्ने बित्तिकै 120 लेख्ने प्लस गर्ने अनि के गर्ने त, यसलाई डिभाइड गर्दा कति हुन्थ्यो, 1.2। सो 1.2 लाई 10 ले मल्टिप्लाई गर्ने अनि कति हुने भयो, 120 प्लस 1.2 इन्टु 10, 12 हुने भयो। 120 र 12 ले कति हुन्छ, 132 हुन्छ। यसरी सहजिलै हामीले गर्न सक्छौँ। अब यहाँनिर हेर्नुहोस्, केस फोर्थमा हेर्नुहोस् त, सेम एसपी, एस भनेको सो सम गर्ने 150 अनि सम। तर यहाँनिर लस छ, लस भन्नेदेखि सम नभएर यहाँ के हुन्छ, माइनस हुन्छ। ध्यान दिनु होला है, मैले फेरि लेख्ने, 150 लेख्ने अनि एल छ, लस छ भनेपछि माइनस, प्रफिटमा प्लस, लसमा माइनस। अब कति त, 1.5 आयो, 100 ले डिभाइड गर्दा 1.5 इन्टु 20 गर्ने अनि कति हुन्छ, 150 माइनस 15 इन्टु 2 गर्दा 30 हुने भयो, 120 आउने भयो हाम्रो एसपी चाहिँ। अब यो 5th र 6th केसलाई हेरौँ। 5thमा के, सी पत्ता लगाउनु भन्यो, सिपी, सीबाट डिभाइड, सम्झिनु होला, एसबाट सम, सीबाट डिभाइड, एसबाट सम र सीबाट डिभाइड अनि प्रफिटमा के छ, फरक निकाल्ने, डिभाइड गर्ने, फरक निकाल्ने, डिभाइड गर्ने, एसपीमा सम निकाल्ने, जोड्ने, सीमा डिभाइड गर्ने, कति डिभाइड गर्ने, 150 छ, 150 मा 2टा 0 थप्ने, प्रफिट छ भने जोड्ने, 120, एन्सर आयो हाम्रो। केस 6 मा के छ, 150 डबल 0 थप्ने, 100बाट माइनस गर्ने, लस हो 80। यसरी हामीले सहज रूपमा 6वटा केसेसहरूलाई गर्न सक्छौँ।